नमस्ते, म महेश लिम्बू। कोरोना भाइरसको संक्रमण अर्थात् कोभिड-19 को कारणले गर्दाखेरि यति बेला सारा विश्व नै आक्रान्त भएको छ, जसले गर्दा संसारभरि छरिएर रहनुभएका नेपालीहरू पनि यसबाट अछुत रहनु भएको छैन। त्यसैले अहिलेको मुख्य प्राथमिकताको विषय भनेको कसरी सुरक्षित रहने भन्ने नै हो। र कोभिड-19 को संक्रमणबाट सुरक्षित रहनको लागि घर बाहिर ननिस्कौँ, एक अर्काबीच दूरी कायम गरौँ, तातो झोलिलो पदार्थहरू खाउँ, साबुन पानीले मिचिमिची हात धोऊ, नहात्यौँ तर सावधानी अपनाऊ। धन्यवाद। नदेखिने ज्यान लिने मानव शत्रु विरुद्ध भगाओ कोरोना, भगाओ कोरोना, धपाओ कोरोना, संसारबाट सधैँलाई भगाओ कोरोना। दाजुभाइ दिदी बहिनी लडो एउटा युद्ध, नदेखिने ज्यान लिने मानव शत्रु विरुद्ध, दाजुभाइ दिदी बहिनी लडो एउटा युद्ध, नदेखिने ज्यान लिने मानव शत्रु विरुद्ध भगाओ कोरोना। घरमा बस्दा थियो आउँदैन खोज्दै खोज्दै जानुहुन्न झुक्याएर घुम्न बाहिर, घरमा बस्दा थियो आउँदैन खोज्दै खोज्दै जानुहुन्न झुक्याएर घुम्न बाहिर, बरु घरमै बसेर लडौँ हामी एक भएर, आत्मा बलले जित्नु छ नियम पालन अपनाउनु छ, धरती आज दुखी रहेछ मानिसहरू रोएर, शान्त बस्ती डुब्न लाग्यो आँसुले भरिएर, धरती आज दुखी रहेछ मानिसहरू रोएर, शान्त बस्ती डुब्न लाग्यो आँसुले भरिएर, हामी बचाऊ अनि सबैलाई हामी नै बचाऊ, सहयोगी हात बनि हामी अघि बढौं, दाजुभाइ दिदी बहिनी लडौँ एउटा युद्ध,
देखी ज्यान लिने